हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2077 साल चैत्र 27 गते शुक्रबार, तदनुसार
9/4/2021 बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबा समान प्रिय बन्नको लागि आफूलाई आत्मा बिन्दु सम्झेर बिन्दु बाबालाई याद गर। मिठे बच्चे, बाबा समान प्रिय बन्नको लागि आफूलाई आत्मा बिन्दु सम्झेर बिन्दु बाबालाई याद गर। बाबा भन्दै हुनुहुन्छ कि बाबा कति प्रिय हुनुहुन्छ, प्यारको सागर हुनुहुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, बाबा समान हामी बच्चाहरू पनि बन्नु छ। त्यसको लागि बाबा विधि बताउनुहुन्छ कि हामीले आफूलाई आत्मा सम्झेर बाबालाई पनि बिन्दु रूपमा याद गर्छौँ भने तब हामी पनि बाबा समान बन्छौँ। किनकि जब स्वयंलाई पनि आत्मा सम्झिन्छौँ, सबैलाई आत्मा देख्छौँ, बाबालाई याद गर्छौँ भने त्यो बाबाको गुण र शक्ति हामीमा आउँछ र आत्मिक व्यवहार हुन्छ। आत्माको गुण विशेषतालाई कर्ममा हामी युज गर्छौँ, जसबाट सबैले सुख पाउँछन्। त्यसैले बाबा समान बन्छौँ। प्रश्न छ, यादमा रहने गुप्त हड्डी मेहनत हरेक बच्चाले गर्नु छ, किन? बाबा सोध्दै हुनुहुन्छ कि यादमा रहने मेहनत, धेरै मेहनत गर्नु छ। हड्डी मेहनत अर्थात् कि धेरै मेहनत, र त्यो पनि गुप्त मेहनत गर्नु छ। बाबा भन्नुहुन्छ यस्तो मेहनत यादको यात्राको लागि गर्नु छ, किन होला? किनकि याद बिना आत्मा पाप आत्माबाट पुण्य आत्मा बन्न सक्दैन। जब गुप्त यादमा रहन्छौ, देही अभिमानी बन्छौ, तब विकर्म विनाश हुन्छ। धर्मराजको सजायबाट बच्ने साधन पनि याद हो। मायाको तुफानले यादमा नै विघ्न पार्छ। त्यसैले यादको गुप्त मेहनत गर, तब नै लक्ष्मी नारायण जस्तो प्रिय बन्न सक्छौ। बाबा भन्दै हुनुहुन्छ कि यादमा रहने गुप्त हड्डी मेहनत गर्नु छ, तर किन? यसबाट के फाइदा हुन्छ? बाबा भन्नुहुन्छ याद बिना, बाबाको याद बिना आत्माको पाप घट्दैन र आत्माको विकर्म विनाश हुँदैन, साथै पुण्य आत्मा पनि बन्न सक्दैन। त्यसैले जति सक्यो त्यति बाबालाई याद गर्नु छ। त यसरी गुप्त रूपमा यादमा रहने मेहनत गर्छौँ भने यसबाट हामी देही अभिमानी पनि बन्छौँ र विकर्म विनाश हुन्छ र साथै धर्मराजको सजायबाट हामी बच्छौँ। त्यसैले यो याद धर्मराजको सजायबाट बच्ने एउटा साधन पनि हो। र बाबा भन्नुहुन्छ मायाको तुफानले यादमा नै विघ्न पार्छ। त्यसैले यादको गुप्त मेहनत गर, किनकि यादमा नै मायाले विघ्न पार्छ। त्यसैले निरन्तर बाहिरी मात्र निरन्तर बाबाको यादमै रहिराख्नु छ, ताकि माया आउँदै नआओस्, आए पनि फर्केर जाओस्, हामीलाई बाबा भन्छ विघ्न नपारोस्। त यसरी गुप्त यादको मेहनत गर्नाले तब नै हामी के बन्छौँ? लक्ष्मी नारायण समान प्रिय बन्छौँ। त्यसैले लक्ष्मी नारायण समान बन्नको लागि जति सक्यो त्यति नै यादमा रहनु जरुरी छ। गीत छ, ओम नमो शिवाय, ओम शान्ति। यो महिमा हो सबैका पिताको। याद गरिन्छ भगवान अर्थात् बाबालाई। उहाँलाई मात पिता भनिन्छ नि, परमपिता परमात्मा पनि भनिन्छ। यस्तो होइन, सबै मनुष्यहरूलाई परमपिता परमात्मा भनिन्छ, मनुष्यहरूलाई पिता भनिन्छ, तर निराकार शिव बाबालाई नै परम पिता भनिन्छ, किनकि उहाँ सबै आत्माको पिता हुनुहुन्छ। चाहे देव आत्मा होस्, चाहे धर्म आत्मा होस्, चाहे महान आत्मा, पुण्य आत्मा, पाप आत्मा, सबै आत्माको पिता हुनुहुन्छ। त्यसैले एक शिव बाबालाई नै परम पिता भनिन्छ। बाबा त लौकिक पितालाई पनि भनिन्छ। लौकिक पिता जसलाई भनिन्छ उनले पनि फेरि
पारलौकिक पितालाई याद गर्छन्। वास्तवमा याद गर्ने आत्माले हो जसले लौकिक पितालाई पनि याद गर्छ। त्यो आत्माले आफ्नो रूपलाई कर्तव्यलाई पनि जान्दैनन्। याद गर्नेवाला को हो? आत्मा हो। र आत्माले आफ्नो निराकार पितालाई पनि याद गर्छन्, तर पनि आफूलाई पनि जानेका छैनन्। पितालाई त जानेनन्, चिनेनन्, तर आफूलाई पनि जानेका छैनन् वास्तवमा म आत्मा हुँ भनेर। र जब आफूलाई चिन्दैका छैनन् भने आफ्नो कर्तव्यलाई जान्ने कुरै भएन। आत्माले आफैलाई नै जान्दैन भने परमपितालाई कसरी जान्न सक्छ? आफ्नो लौकिक पितालाई त सबैले जानेका छन्, उनीबाट वर्षा मिल्छ। नत्र याद किन गर्ने? पारलौकिक बाबाबाट अवश्य वर्षा मिल्छ। भन्छन्, हे ईश्वर, उहाँसँग दया क्षमा माग्छन् किनकि पाप गरिरहन्छन्। बाबा भन्नुहुन्छ पारलौकिक जस्तो लौकिक पिताबाट वर्षा पाउँछ भने पारलौकिक पिताबाट पनि अवश्य वर्षा मिल्छ। र उहाँलाई नै हे ईश्वर भनेर सबैले याद गर्छन्। दया गर्नुहोस्, क्षमा गर्नुहोस्, पापबाट मुक्त गर्नुहोस् भनेर उहाँलाई नै सबैले याद गर्छन्। यो पनि ड्रामामा निश्चित छ, तर आत्मालाई जान्नु अनि फेरि परमात्मालाई जान्नु यो गाह्रो विषय हो। सजिलोमा सजिलो अनि गाह्रोमा गाह्रो। सजिलोमा कति सजिलो, म पनि आत्मा ज्योति स्वरूप, शिव बाबा पिता पनि ज्योति स्वरूप। गाह्रोमा गाह्रो किनकि शरीरमा रहेर शरीरलाई देख्दा देख्दै पनि त्यो शरीरभित्र रहनेवाला, निधारको बीचमा रहनेवाला, त्रिकुटीमा रहनेवाला आत्मालाई देख्नु छ र आत्मिक गुण विशेषतालाई कर्ममा युज गर्नु छ। जति नै साइन्स आदि सिकुन्, जसबाट चन्द्रमासम्म पुग्छन्, फेरि पनि यो ज्ञानको अगाडि त्यो तुच्छ छ। भले चन्द्रमासँग पुग्छन्, तर बाबा भन्नुहुन्छ यो ज्ञान शिव बाबाले दिनुभएको यो सत्य ज्ञान राज्यको शिक्षाको अगाडि त्यो ज्ञान तुच्छ छ। किन? किनकि त्यो चन्द्रमासम्म पुगे तापनि नाम छ, तर आत्मा सतो प्रधान त्यसबाट बन्दैन। न आत्माको विकर्म विनाश हुन्छ, न कुनै पुण्य नै कमाइन्छ। त्यसैले बाबा भन्नुहुन्छ त्यसबाट कुनै फाइदा छैन, प्राप्ति छैन। तर यो पढाइबाट के छ? प्राप्ति छ। आत्मा सतो प्रधान बन्छ, विकर्म विनाश हुन्छ, सजायबाट छुट्छ, वर्षा पाउँछ। बाबा भन्नुहुन्छ आफूलाई अनि बाबालाई जान्नु धेरै गाह्रो छ। जति पनि बच्चाहरूले आफूलाई ब्रह्मा कुमार ब्रह्मा कुमारी कहलाउँछन्, उनीहरूले पनि आफूलाई आत्मा निश्चय गरून्। म आत्मा बिन्दु हो, हाम्रो पिता पनि बिन्दु हुनुहुन्छ, यसलाई बिर्सिन्छन्। यो हो गाह्रो विषय। आफूलाई आत्मा भनेर पनि बिर्सिन्छन्, बाबालाई याद गर्न पनि बिर्सिन्छन्। देही अभिमानी बन्ने अभ्यास नै छैन। आत्मा बिन्दु हो जसमा नै 84 जन्मको पाठ भरिएको छ। म आत्माले भिन्न भिन्न शरीर लिएर पाठ खेल्छु, यसलाई घडी बिर्सिन्छ। मुख्य कुरा बुझ्नुपर्ने यही हो। ज्ञान त अथाह छ, तर सारमा के हो? मुख्य बुझ्नुपर्ने कुरा के हो? कि म आत्मा हुँ, यो शरीरद्वारा कर्म गर्नेवाला, र मेरो पिता पनि निराकार शिव बाबा हुनुहुन्छ। आत्मा र परमात्मालाई नजानेसम्म अरू ज्ञान त सबैको बुद्धिमा आउँछ। हामीले 84 जन्म लिन्छौँ, सूर्यवंशी, चन्द्रवंशी, वैश्य, शूद्र, ब्राह्मण बन्छौँ। यो चक्र त धेरै सजिलो छ, बुझ्छौ, तर केवल चक्रलाई जान्नाले त्यति फाइदा हुँदैन जति आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गर्नमा फाइदा छ। किनकि ज्ञानबाट त थाहा छ नि सतो प्रधान बन्नु छ, म आत्मा हुँ भन्ने पनि ज्ञान छ,
र म सतो प्रधान बन्नु छ, देवी देवता समान बन्नु छ, श्रेष्ठ कर्म गर्नु छ, यो ज्ञान त छ हैन। म भित्र भएको नकारात्मक कुरालाई छोड्नु छ, यो पनि ज्ञान छ। तर मुख्य अझै याद हो। किन? त्यो छोड्ने शक्ति प्राप्त गर्नको लागि त बाबाको याद नै चाहिन्छ। जबसम्म शक्ति हुँदैन तबसम्म ज्ञान हुँदा हुँदै पनि परिवर्तन गर्न सक्दैनौ स्वयंलाई। त्यसैले बाबा भन्नुहुन्छ, जति सक्यो आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गर्नु, यसमा नै के छ? फाइदा छ। म आत्मा तारा हुँ, फेरि बाबा पनि तारा, अति सूक्ष्म हुनुहुन्छ। उहाँ नै सद्गति दाता हुनुहुन्छ। उहाँलाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। यो तरिकाले कसैले पनि निरन्तर याद गर्दैनन्, देही अभिमानी बन्दैनन्। घडी यो याद रहोस्, म आत्मा हुँ, बाबाको सन्देश छ, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। म बिन्दु हुँ, यहाँ आएर पाठधारी बनेको छु। ममा 5 विकारको मैला लागेको छ। कलियुगमा छु, अब सत्ययुगमा जानु छ। आफूलाई पनि के सम्झिने, बाबाले कसरी चिन्तन गर्ने, आफैले आफैसँग कसरी कुरा गर्ने, के कुरा गर्ने, त्यो बाबा सिकाउँदै हुनुहुन्छ कि म आत्मा हुँ, म पाठधारी हुँ, म यो शरीरद्वारा पाठ खेलिरहेको छु, अभिनय गरिरहेको छु र म आत्मामा नै विकारको मैला जमेको छ। म आत्माबाट यो विकारको मैलालाई निकाल्नु छ र म आत्मा नै सतयुगमा जानु छ हैन। त्यसको लागि के गर्नु पर्यो त? बाबा भन्नुहुन्छ यही कुरा चिन्तन गर्नु। त्यसैले अब के गर्ने? बाबालाई अत्यन्त प्रेमपूर्वक याद गर्नु छ। यसरी बाबालाई याद गर्यो भने मैला निस्कन्छ। यही हो मेहनत। सेवा गरेको धाक त खुब लगाउँछन् बच्चाहरूले न। बाबा मैले आज यो सेवा गरेँ, बाबा आज यतिलाई सन्देश दिएँ हैन। चाहे तनको सेवा, मनको सेवा, धनको सेवा, वाचाको सेवा, बाबा भन्छ सेवाको बच्चाहरूले खुब धाक लगाउँछन्, नशा रहन्छ। आज यो सेवा गरे, धेरै प्रभावित भए, तर शिव बाबा सम्झनुहुन्छ आत्मा र परमात्माको ज्ञानमा कति पनि प्रभावित भएन। दुनिया स्वर्ग र नर्क कसरी बन्छ, आत्माले 84 जन्म कसरी लिन्छ, सतो रजो तमोमा कसरी आउँछ, केवल यसैलाई सुनेर नै प्रभावित हुन्छ। मन बाबामा निश्चय भएन ती आत्माहरूको। परमात्मा निराकार हुनुहुन्छ यो पनि बुझ्छन्। बाँकी म आत्मा हुँ, ममा 84 जन्मको पाठ भरिएको छ। बाबा पनि बिन्दु हुनुहुन्छ, उहाँमा सारा ज्ञान छ, उहाँलाई याद गर्नु छ। यी कुरा कसैले पनि बुझ्दैनन्। बाबा बिन्दु रूपमा हुनुहुन्छ, निराकार हुनुहुन्छ, बुझ्छन्, तर निराकार हुनुहुन्छ, म आत्मा निराकार आत्मा हुँ, यो स्थितिमा बसेर याद चाहिँ नि गर्दैनन्। बुझ्न त बुझ्छन्, तर याद गर्ने मेहनत पुग्दैन। बाबा भन्छ मुख्य कुरा बुझ्दैन। अब योग नै भएन भने कहाँबाट शक्ति आउँछ? शक्ति नै छैन भने धारणा कसरी हुन्छ? विकर्म विनाश कसरी हुन्छ? 5 विकारको त्याग कसरी हुन्छ? त्यसैले बाबा भन्छ मुख्य कुरा बुझ्दैनन्। विश्वको इतिहास भूगोलको ज्ञान बाबाले नै दिनुहुन्छ। सरकारले पनि चाहन्छ विश्वको इतिहास भूगोलको ज्ञान हुनुपर्छ। यो त त्यसभन्दा पनि सूक्ष्म कुरा हो। आत्मा के हो, त्यसमा कसरी 84 जन्मको पाठ छ, त्यो पनि अविनाशी छ। यसलाई पनि याद गर्नु, आफूलाई बिन्दु सम्झिनु अनि बाबालाई याद गर्नु, जसबाट विकर्म विनाश हुन्छ। यस्तो योगमा कोही पनि तत्पर रहँदैनन्। आज सारा मोडले के छ? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने। यसरी यादमा रहे भने त अति प्रिय हुन्छन्। यी लक्ष्मी नारायणलाई हेर कति प्रिय छन्, जो मम्मा बाबा निरन्तर शिव बाबालाई याद गर्नु भएर नै यति प्रिय लक्ष्मी नारायण बन्नुहुनेछ।
यहाँका मनुष्यहरूलाई त हेर कस्ता छन्, आफै पनि भन्छन् हामीमा कुनै गुण छैन, हामी मलेच्छ जस्तै छौँ। हजुर स्वच्छ हुनुहुन्छ। जब आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गर्छौ तब सफलता मिल्छ, नत्र सफलता धेरै कम मिल्छ। गर्न त सेवा गर्छौँ, नगर्ने होइन, तर सफलता पनि त्यही रूपमा प्राप्त हुनु पर्यो। बाबा भन्नुहुन्छ जति आत्मा सम्झेर बाबालाई याद गरेर सेवा गर्छौँ त्यसमा जति सफलता मिल्छ त्यति याद बिनाको सेवामा मिल्दैन। बाबा भन्नुहुन्छ नत्र सफलता धेरै कम मिल्छ। सम्झन्छन् हामीमा धेरै राम्रो ज्ञान छ। विश्वको इतिहास भूगोल हामीले जानेका छौँ, तर योगको चार्ट बताउँदैनन्। मुस्किलले कोही छन् जो यस अवस्थामा रहन्छन्, अर्थात् आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छन्। धेरैको अभ्यास छैन। बाबा सम्झिनुहुन्छ, बच्चाहरूले केवल ज्ञानको चक्र बुद्धिमा घुमाउँछन्। बाँकी म आत्मा हुँ, बाबासँग मलाई योग लगाउनु छ, जसद्वारा कलियुगबाट निस्केर सतयुगमा जान्छु। म आत्माले बाबालाई जान्नु छ, उहाँको यादमा नै रहनु छ। धेरैको यस्तो अभ्यास कम छ। समय अनुसार समय कति थोरै छ, सङ्गम युगको अन्तिम समय छ, कति धेरै परिवर्तन गर्न बाँकी छ, कति दिव्य गुणको धारणा गर्न बाँकी छ। त्यसैले बाबा भन्नुहुन्छ अब यो समयमा हामीलाई योगको धेरै आवश्यकता छ, ताकि अब छिटोभन्दा छिटो हामी सम्पन्न बनौँ। र त्यसैले आज बाबाले बार बार यादमा धेरै जोड दिइराख्नु भएछ, योगमा जोड दिइराख्नु भएछ। बाबा भन्नुहुन्छ बच्चाहरूले ज्ञान त बुद्धिमा धेरै घुमाउँछन्, तर म आत्मा हुँ, निराकार शिव बाबालाई याद गर्नु छ, यसमा कमजोर छन्। बाबा भन्नुहुन्छ म आत्माले बाबालाई जान्नु छ, उहाँको यादमा नै रहनु छ। धेरैको यस्तो अभ्यास कम छ। धेरै आउँछन् पनि, राम्रो पनि भन्छन्, बाँकी उनीहरूलाई यो थाहा छैन भित्र कति मैला जमेको छ। स्वयं आत्मामा सुन्दरबाट श्याम बन्यौँ, फेरि सुन्दर कसरी बनिन्छ यो कसैले पनि जानेका छैनन्। आत्मा सतो प्रधान कसरी बन्ने यो कसैले जानेका छैनन्। केवल इतिहास भूगोल जान्नु मात्र होइन, पावन कसरी बन्ने, सजायबाट बच्ने उपाय हो केवल यादमा रहनु। योग ठीक भएन भने धर्मराजको सजाय खानु पर्नेछ। यो धेरै ठुलो विषय हो जसलाई कसैले पनि लिन सक्दैन। ज्ञानमा आफूलाई मिया मिठो सम्झिन्छन्, यसमा केही शङ्का छैन। मुख्य कुरा हो योगको। आज सारा बाबाको मुरली केमा छ? योगमा। योगको महत्त्व बाबा बताउँदै हुनुहुन्छ। योगमा जोड दिइराख्नु भएछ। योगमा जति सक्यो रहनु भन्ने बाबा स्मृति दिलाउँदै हुनुहुन्छ। योगमा धेरै कच्चा छन्, त्यसैले बाबा भन्नुहुन्छ खबरदार हो, केवल पण्डित बन्नु छैन। म आत्मा हुँ, मैले बाबालाई याद गर्नु छ। बाबाले आदेश दिनुभएको छ मन मन भव। यो हो महामन्त्र। आफूलाई तारा सम्झेर बाबालाई पनि तारा सम्झ, फेरि बाबालाई याद गर। बाबाको कुनै ठुलो रूप अगाडि आउँदैन। बाबाले कति सहज भन्दा सहज युक्ति, आत्मा परमात्मा अझै गाह्रो होला भनेर बाबाले भन्नुभयो आफूलाई पनि तारा सम्झ, बाबालाई पनि तारा सम्झ, तब सहज याद रहन्छ, टिक्न सक्छ। बाबा भन्छ त्यसैले देही अभिमानी बन्नमा नै मेहनत छ। विश्वको महाराजा महारानी एक बन्छन्, जसको लाखौं प्रजा बन्छन्। प्रजा त धेरै हुन्छन् नि। इतिहास भूगोललाई जान्नु त सजिलो छ, तर जब आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छौं तब पावन बन्छौं। यस्तो अभ्यास धेरै गाह्रो छ। याद गर्न बस्यो भने धेरै तुफान आएर बाधा पार्छ। एकरस भएर आधा घण्टा बस्न पनि धेरै मुस्किल छ। घडी घडी बिर्सिन्छन्। यसमा सच्चा सच्चा गुप्त मेहनत छ। चक्रको रहस्य जान्न त सजिलो छ, बाँकी देही अभिमानी भएर बाबाको याद गर्नु, यसैलाई मुस्किलले सम्झिन्छन् र कर्ममा आउँछन्। बाबाको यादबाट नै तिमी पावन बन्छौ।
निरोगी शरीर, लामो आयु मिल्छ। केवल विश्वको इतिहास भूगोल सम्झाउँदैमा मालाको दाना बन्न सकिँदैन। दाना बनिन्छ यादले। यो मेहनत कसैको छैन। बाबा आज एकदम साफ साफ भन्दै हुनुहुन्छ कि जुन मात्रामा याद हुनुपर्ने बाबाको, जति योग हुनुपर्ने बाबा भन्नुहुन्छ, त्यति हामी कुनै पनि बच्चामा छैन बाबा भन्दै हुनुहुन्छ। स्वयंलाई पनि थाहा हुन्छ म यादमा रहेको छैन। ठुला ठुला महारथीहरू पनि यस कुरामा कमजोर छन्। मुख्य कुरा सम्झाउनै आउँदैन। यो कुरा छ पनि मुस्किल। कल्पका आयु उनीहरूले लामो बनाइदिएका छन्। तिमीले 5000 वर्ष सिद्ध गर्छौ, तर आत्मा र परमात्माको रहस्य केही पनि जानेका छैनन्, याद नै गर्दैनन्। त्यसैले अवस्था डगमगाइरहन्छ। देह अभिमान धेरै छ। देही अभिमानी बने भने मात्रै मालाको दाना बन्न सक्छन्। यस्तो होइन विश्वको इतिहास भूगोल सम्झाउँछु, त्यसैले म मालामा आउँछु। आत्मा यति सानो छ, यसमा 84 जन्मको पाठ भरिएको छ। यो कुरालाई पहिला पहिला बुद्धिमा ल्याउनु छ अनि चक्रलाई याद गर्नु छ। मुख्य कुरा हो योगको। योगी अवस्था हुनुपर्छ। पाप आत्माबाट पुण्य आत्मा बन्नु छ। आत्मा पवित्र हुन्छ योगद्वारा। योग बल हुने नै धर्मराजको डन्डाबाट बच्न सक्छन्। यस्तो मेहनत धेरै मुस्किलले कोहीबाट हुन सक्छ। मायाका तुफान पनि धेरै आउँछन्। यो धेरै हड्डी गुप्त मेहनत हो। लक्ष्मी नारायण बन्नु सानी आमाको घर जानु जस्तो छैन। सानी आमाको घर एकैछिनमा जान सकिन्छ, तर बाबा त्यसैले बाबा तुलना गर्दै हुनुहुन्छ कि योगमा रहन त्यति सहज छैन। यो अभ्यास निरन्तर चाहिन्छ। यो अभ्यास भयो भने हिँडडुल गर्दा पनि बाबाको याद आइरहन्छ। यसलाई नै योग भनिन्छ। बाँकी बाबाले बसेरै योग गर्नु भन्नु भएन। कारोबार गर्नु, आफ्नो सम्पूर्ण कार्य गर्नु, खानु पिउनु, घुम्नु, खेल्नु, खानु, सब चिज गर्नु, तर याद निरन्तर बुद्धिमा हुनु पर्यो। बाँकी ज्ञानका कुरा त साना साना बच्चाहरूले पनि बुझ्छन्। चित्रहरूमा पनि सबै युग आदि लेखिएका छन्। यो त सामान्य कुरा हो। जब कुनै पनि कार्य सुरु गर्छन् भने स्वस्तिक लगाउँछन्। यो निशानी हो सत्ययुग, त्रेता, द्वापर, कलियुगको बाँकी छ छोटो सङ्गम युग। त्यसैले पहिला आफूलाई आत्मा सम्झेर बाबाको याद गर्दै रह्यो भने नै त्यो शान्ति फैलिन सक्छ। योगबाट विकर्म विनाश हुन्छ। सारा दुनियाँले यही कुरा भुलेका छन्। आत्मा र परमात्माको बारेमा कसैले भन्छन् परमात्मा हजारौं सूर्य समान तेजोमय हुनुहुन्छ, तर यो कसरी हुन सक्छ? जबकि भन्छन् आत्मा नै परमात्मा। त्यसो भए त दुवै एकै भए नै सानो ठुलोको फरक पर्न सक्दैन। यसबारे पनि सम्झाउनु छ। आत्माको रूप बिन्दु जस्तो छ। आत्मा नै परमात्मा हो भने त परमात्मा पनि बिन्दु ठहरियो नि। यसरी फरक त हुन सक्दैन। सबै परमात्मा भए भने सबै सृष्टिकर्ता हुने भए। सबैको सद्गति गर्ने त एक बाबा हुनुहुन्छ नै। एकातिर हे सद्गति दाता भनेर पुकार गर्छन् र अर्कोतिर आत्मा नै परमात्मा भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ यदि आत्मा नै परमात्मा भएको भए त सबै सद्गति गर्नेवाला भयो, फेरि सद्गति दाता भनेर पुकार्नु किन पर्यो? सबैको सद्गति गर्ने त एक बाबा हुनुहुन्छ नि। बाँकी त हरेकलाई आफ्नो पाठ मिलेको छ। यसलाई बुद्धिमा बसाल्नु छ। सबैको आफ्नो आफ्नो पाठ छ, तर सृष्टिकर्ता सद्गति दाता त एक बाबा हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो बुझ्नुपर्ने कुरा हो। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने के हुन्छ? बाबालाई याद गर्नाले मैला निस्किन्छ, विकर्म विनाश हुन्छ। यही मेहनत हो।
एक त आधा कल्पसम्म देह अभिमानी भएर रह्यो। सतयुगमा देही अभिमानी भएर पनि बाबालाई जानेका छैनन्, ज्ञानलाई जानेका छैनन्। यो समयमा तिमीलाई जुन ज्ञान मिल्छ त्यो ज्ञान बिलाउँछ। त्यहाँ केवल यति जानेका हुन्छौ, म आत्माले एउटा शरीरलाई छोडेर अर्को लिन्छु, पार्ट खेल्छु। यसमा चिन्ताको के कुरा भयो? हरेकले आफ्नो पार्ट निर्वाह गर्नु छ। रोएर के हुन्छ? यही सम्झाइन्छ। यदि केही बुझ्यौ भने शान्ति पाउँछ। आफूले बुझेदेखि अरूलाई पनि बुझाउन सकिन्छ। पाकाहरूले सम्झाउँछन् पनि रोएर के फर्केर आउँछ र? बाबा भन्नुहुन्छ यो आत्माको ज्ञान नभएको कारणले दुखी छन्। एक छोडेर गयो, उसको यादमा रोए। यदि आत्माको ज्ञान छ, म आत्मा हुँ, शरीरद्वारा अभिनय गरिरहेको छु, सबै आत्मा आफ्नो आफ्नो पार्ट खेलिरहेका छन्, आफ्नो अभिनय गरिरहेका छन् भन्ने ज्ञान सबैलाई यदि भयो भने कोही जाँदा पनि कोही रुँदैनन्, दुखी हुँदैनन्। त्यसैले दुखी हुने कारण नै के रहेछ? आफूलाई शरीर भन्ठानेको। त्यसैले बाबा हुन्छ सतयुगमा कोही रुनु पर्दैन, दुखी हुँदैन, किनकि सबैलाई थाहा छ कि म आत्मा हुँ। शरीर छोडेर आत्मा निस्केर गयो, यसमा रुनु पर्ने के कुरा छ? अज्ञान कालमा पनि यस्तै सम्झिन्छ, तर उनीहरूले यो जानेका छैनन् आत्मा र परमात्मा के चिज हो। आत्मामा मैला जमेको छ। उनीहरूले त सम्झिन्छन् आत्मा निर्लेप छ। यी धेरै सूक्ष्म कुरा हुन्। बाबालाई थाहा छ धेरै बच्चाहरू यादमा रहँदैनन्। केवल सम्झाएर मात्रै के हुन्छ र? ज्ञान सुनाउन त कति हामीलाई इन्ट्रेस्ट लाग्छ, सबैलाई बाबाको सन्देश दिन मन लाग्छ, दिन्छौँ, त्यो पनि ठिकै छ। तर बाबा हुन्छ त्यसको साथसाथै यदि हामी स्वयं पनि आत्मा सम्झेर बाबालाई याद गर्छौँ भने त्यो अति नै राम्रो कुरा। बाबा भन्नुहुन्छ केवल सम्झाएर मात्रै के हुन्छ र? होइन, स्वयंको विकर्म विनाश त हुँदैन। खुबै प्रभावित भयो, तर यसले उनीहरूको कुनै कल्याण त भएन नि। अर्थात् कि ज्ञान त दियौँ, बाबाको परिचय त दियौँ, तर जबसम्म आफू आत्मा सम्झेर बाबालाई याद गरेर सम्झाउँदैन भने ती आत्मामा पनि तीर लाग्दैन। बस माथिबाट राम्रो राम्रो भने गयो। त ती आत्माहरूको पनि सच्चा कल्याण गर्नको लागि तीर लागोस्, ज्ञान बुझोस्, बाबाको पक्का बनुन्, त्यसको लागि पनि हामीले नै यादमा रहेर सन्देश दिनु छ। आत्मा र परमात्माको ज्ञान मिलोस् तब बुझ्छन् वास्तवमा हामी उहाँका बच्चा हौँ। बाबा नै पतित पावन हुनुहुन्छ, आएर हामीलाई दुःखबाट छुटाउनुहुन्छ। उहाँ पनि बिन्दु हुनुहुन्छ। बाबालाई निरन्तर याद गर्नुपर्छ। बाँकी इतिहास भूगोल जान्नु कुनै ठुलो कुरा होइन। बुझ्नको लागि त आउँछन्, तर म आत्मा हुँ यो अवस्थामा रहनुमा नै मेहनत छ। आत्मा र परमात्माको कुरा पनि तिमीलाई बाबाले नै आएर सम्झाउनुहुन्छ। सृष्टिको चक्र त सजिलो छ, जति हुन सक्छ उड्दा बस्दा देही अभिमानी बन्ने मेहनत गर्नु छ। देही अभिमानी अत्यन्त शान्त रहन्छन्, जानेका छन् मलाई साइलेन्समा जानु छ। जब आफूलाई आत्मा सम्झिन्छौँ तब बार बार याद आउँछ कि म वास्तवमा बाबाको यादमा रहनु छ। देही अभिमानी अत्यन्त शान्त रहन्छन्, जानेका छन् मलाई साइलेन्समा जानु छ। निराकारी दुनियाँमा गएर विराजमान हुनु छ, अर्थात् कि साइलेन्समा परम धाममा गएर बाबालाई याद गर्नु छ। स्वयं पनि परम धाममा आत्मा स्थित हुनु छ, त्यो अनुभूति गर्नु छ, त्यो स्मृति रहन्छ। हाम्रो पाठ अब पुरा भयो। बाबाको रूप सानो बिन्दु सम्झिन्छौँ। उहाँ कुनै ठुलो लिङ्ग हुनुहुन्न, बाबा अति सूक्ष्म हुनुहुन्छ। उहाँ ज्ञानका सागर, सर्वका सद्गति दाता हुनुहुन्छ। म आत्मा पनि ज्ञानवान बनिरहेको छु। यस्तो चिन्तन जब चल्छ तब उच्च पद पाउन सकिन्छ।
सारा दुनियाँ कसैले पनि आत्मा र परमात्मालाई जानेका छैनन्। तिमी ब्राह्मणहरूले अहिले जानेका छौ, सन्यासीले पनि जानेका छैनन्, न त आएर बुझ्छन्। उनीहरू त सबै आफ्नो धर्मको समयमा नै आउँछन्, हिसाब किताब चुक्ता गरेर फर्किन्छन्। तिमीलाई नै यो मेहनत गर्नाले बाबाबाट वर्षा मिल्छ। अब फेरि देही अभिमानी बन्नु छ। दिल त आत्मामा हुन्छ नि, आत्माले नै बाबासँग दिल लगाउनु छ। दिल शरीरमा हुँदैन, शरीरका त सबै स्थूल अङ्गहरू हुन्छन्। दिल लगाउनु यो आत्माको काम हो। आफूलाई आत्मा सम्झेर फेरि परमात्मा बाबासँग दिल लगाउनु छ। आत्मा अत्यन्त सूक्ष्म छ। कति सानो सूक्ष्म आत्माले कति पाठ खेल्छ। यो हो आश्चर्य। यति सानो चिजमा कति अविनाशी पाठ भरिएको छ। त्यो कहिले पनि मेटिँदैन, अत्यन्त सूक्ष्म छ। तिमीले कोसिस गरे पनि ठुलै चिज याद आउँछ। म आत्मा सानो तारा हुँ भने बाबा पनि सानो हुनुहुन्छ। तिमी बच्चाहरूले पहिला त यही मेहनत गर्नु छ। यति सानो आत्मा नै यति बेला पतित बनेको छ। आत्मालाई पावन बनाउने यही पहिलो उपाय हो। पहिलो उपाय के हो? आफूलाई आत्मा सम्झेर बाबाको याद मात्रै पनि भन्नु भएन, आफूलाई आत्मा सम्झेर बाबाको याद। पढाइ पढ्नु छ, बाँकी खेल्नु दौडिनु त बेग्लै कुरा हो। खेल्ने पनि एक बेग्लै कला हुन्छ। पढाइबाट पद मिल्छ, खेलकुदद्वारा कुनै पद मिल्दैन। खेल आदिको विभाग अलग्गै हुन्छ, त्यससँग ज्ञान वा योगको सम्बन्ध छैन। यो भोग आदि लगाउनु पनि के हो? बाबा भन्नुहुन्छ खेल हो। मुख्य कुरा हो। मुख्य कुरा के हो? सारा मुरली केमा छ आज? मुख्य कुरा हो यादको। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, धर्मराजको सजायबाट बच्नको लागि यादको गुप्त मेहनत गर्नु छ। पावन बन्ने उपाय हो। पावन बन्ने उपाय हो। के उपाय हो? आफूलाई आत्मा बिन्दु सम्झेर बिन्दु बाबालाई याद गर्नु। दोस्रोमा छ, ज्ञानमा आफूले आफैलाई राम्रो सम्झिनु हुँदैन। एकरस अवस्था बनाउने अभ्यास गर्नु छ। बाबाको जुन आदेश छ त्यसलाई पालन गर्नु छ। बाबा भन्नुहुन्छ यो ज्ञान मार्गमा हैन, आफूले आफूलाई राम्रो सम्झिनु अर्थात् कि म ठिक छु भनेर सम्झिनु, यही सम्झेर मात्रै बस्ने होइन। ध्यान केमा दिनु छ कि कसरी मैले एकरस अवस्था आफ्नो बनाउने, यसमा ध्यान दिनु छ। बाबा भन्नुहुन्छ यसकै अभ्यास गर्नु छ र बाबाले जुन आदेश दिनु भएको छ त्यसलाई पालन गर्नु छ। बाबाको वरदान छ, सच्चाई सफाईको धारणाद्वारा समीपताको अनुभव गर्ने सम्पूर्ण मूर्त भव। सच्चाई सफाईको धारणाद्वारा समीपताको अनुभव गर्ने सम्पूर्ण मूर्त भव। सबै धारणामा मुख्य धारणा हो सच्चाई सफाई। एक अर्को प्रति दिलमा बिल्कुल सफाई होस्। जसरी सफा चिजमा जे पनि स्पष्ट देखिन्छ, त्यसै गरी एक अर्काको भावना भाव स्वभाव स्पष्ट देखियोस्। बाबाले आज सच्चाई सफाईको कुरा गर्नुभयो। सच्चाई सफाई अर्थात् कि बाबा भन्छ हरेक प्रति दिलमा सच्चाई सफाई होस्। होइन, उसको व्यवहारलाई हेरेर त्यो दृष्टिले हामीले हेर्ने होइन। ऊ जे जस्तो गरे तापनि त्यो आफ्नै ठाउँमा छ, तर हामीले यो भावले हेर्नुपर्छ कि यो पनि एउटा शुद्ध आत्मा हो, पवित्र आत्मा हो र त्यसको साथसाथै यो एउटा पार्टधारी हो। यो अभिनय गर्दैछ, यो
रूपले यदि हामी हेर्छौँ भने, सच्चाइ सफाइ सबैप्रति राख्छौँ भने त्यो आत्माको जुन भाव हो, कुन भावले भन्दैछ, कुन भावले गर्दैछ, त्यो भाव र भावना हामी सजिलैसँग बुझ्न सक्छौँ। होइन भने फेरि उसको व्यवहार अनुसार हामी देख्न पुग्छौँ। त्यसरी बाबा भन्नुहुन्छ, जहाँ सच्चाइ सफाइ छ त्यहाँ समीपता हुन्छ। किन भन्दा निर्दोष देख्छौँ, होइन, आत्मालाई देख्छौँ र जसले गर्दा उसप्रति स्नेह हुन्छ। भले केही नराम्रो गरे तापनि हामी कुनै दोष दिँदैनौँ, निर्दोषको भावना आउँछ, दया जागेर आउँछ र यसरी स्नेह आउँछ, कल्याणको भावना आउँछ, जसबाट आत्माप्रति हाम्रो समीपताको भावना हुन्छ। जसरी बाप दादाको समीप छौँ त्यसै गरी आपसमा पनि दिलको समीपता होस्, स्वभावको भिन्नता समाप्त होस्। यसको लागि मनको भाव र स्वभावलाई मिलाउनु छ। जब स्वभावमा फरक देखिँदैन तब भनिन्छ सम्पूर्ण मूर्त। जो हो जस्तो हो आत्मालाई त्यही रूपमा देख्नु। तब नै हाम्रो पनि त्यही अनुसारको व्यवहार कर्म दृष्टिकोण हुन्छ र हामी कसैको व्यवहारलाई हेरेर त्यो किसिमको भाव राख्दैनौँ, नकारात्मक भावना रहँदैन। तब नै हामी सम्पूर्ण मूर्त बन्न सक्छौँ। स्लोगन छ, बिग्रिएकोलाई सुधार्नु यो सबैभन्दा ठुलो सेवा हो। बिग्रिएकोलाई सुधार्नु यो सबैभन्दा ठुलो सेवा हो। बाबाले बताउनु भयो, सबैभन्दा ठुलो सेवा त्यो हो जो बिग्रेकोलाई, बाबाले बताउनु भयो, बिग्रेकोलाई के गर्ने? सुधार्ने। होइन, हाम्रो कसैले केही गरिरहेछ, नराम्रो गरिरहेछ, तर हामीले आत्मिक भाव र दयाको, क्षमाको, सकारात्मक भाव राखेर, आफ्नोपनको भाव राखेर हामी राम्रो गर्छौँ भने त्यो आत्मामा पनि परिवर्तन आउँछ। त्यसैले बाबाले मुरलीमा पनि बार बार भन्नुहुन्छ कि सदा यो ध्यानमा राख्नु कि जो कर्म मैं करूँगा मुझे देख और करेंगे। त अरू आत्मामा पनि सुधार आउँछ। त यो सबैभन्दा ठुलो सेवा हो। किन भन्दाखेरि यो आत्माको सुधारबाट नै सृष्टिको पनि सुधार हुन्छ। कलियुगबाट सत्युग आउँछ, तमो प्रधानबाट सत्व प्रधान बन्छ, पतितबाट पावन बन्छन्। त यो नै सबैभन्दा ठुलो सेवा हो। त्यसैले बाबा भन्नुभयो बिग्रेकोलाई सुधार्नु, अर्थात् कि बाबाले जुन वरदान दिनुभएको छ कि समीपताको अनुभव गर्ने र गराउने, यो नै हामीले ध्यानमा राख्नु छ। यो थियो विशेष बाबाको आजको महावाणी र सारा मुरलीमा बाबाले आज यही याद दिलाउनु भयो कि ज्ञान आफ्नै ठाउँमा छ, तर प्राप्ति केमा छ र त्यो आत्माको पनि कल्याण केमा छ कि जति आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छौँ, आफ्नो पनि विकर्म विनाश र जति आत्मा सम्झेर बाबाको यादमा रहेर ती आत्मालाई सन्देश दिन्छौँ भने तब नै त्यो आत्मालाई पनि के हुन्छ? बाबाको प्रतिको स्नेह जाग्छ, बाबाको सच्चा उसलाई पनि याद रहन्छ। त्यसैले सारा दिन के गर्नु छ? जति सक्यो बाबालाई याद गर्नु छ। आज सारा मुरली बाबाले यसैमा चलाउनु भएको छ। ओम शान्ति, ओम शान्ति। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, जब अनुभव सागरमा फेरियो काया यो जीवनको, पूरै डुब्यो जब अनुभव सागरमा
जीवन को फेरियो काया यो जीवन को जागी सबै फेरि आत्मा सोमान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि गर्दछ सधैँ सुखको वृष्टि बनाउँछ यसले जीवन महान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा मनले बोल्दछ बाबाको महिमा दर्शन गर्दछ उनको नयनले मनले बोल्दछ बाबाको महिमा दर्शन गर्दछ उनको नयनले दर्शन गर्दछ उनको नयनले राखौ न सधैँ बाबाको मान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा